¿Qué bueno la cosa? ¿Qué te cae? Recibió. ¿Cuánto recibió? Este es un año. ¿Qué es? Yo te doy la bola, ¿vale? ¿Me da audio o no? ¿Cómo te bola, ¿no? ¿Audio o no? ¿Audio o no? ¿Audio o no? ¿Manage Gordon Soup DIY? ¿Audio o no? ¿No? Organic. Totally kick on the back. Momo, overbook like you. Hello, keep watching, stay tuned. Ani tabala video mon parcha bhane ra more videos ko lagi like share ra subscribe gardinus holla. Ani hami aile dodo helipad ground ma aeko cha dokan band garikana tatale jiddi gare sikhne bhanera tei karan le garda kheri hami sikhnu ko lagi dodo helipad ground ma aeko chhau. Stay tuned. यो चाहिँ यताको सिन हो है आज दिन एकदम दामी लागेको थियो घाम लागेको थियो अहिले घाम गयो यहाँ छिटो डुब्छ घाम हेरि हाल्नुहोस् यस्तो छ जग्गा है तपाईँहरूले सब्सक्राइब गर्नुभयो भनेदेखिलाई मेरो है सब्सक्राइबर बढेन म ड्रोन किनेर यसलाई अझै माथिबाट स्काई सट लिएर तपाईँहरूलाई म एन्टरटेन गर्नेछु त्यही कारण सब्सक्राइब गरिदिनुहोस् होला सेयर पनि गरिदिनुहोस् होला सकेसम्म Totally. Sick this video. Video re scooty. Lo. Maile pakdi rahechu yaha yi hernus hai. Or do you? Huh? One is done. Thought how you all call audio, eh? Got a very disparate bagatio, eh? Got a back again bagata, eh? Full wheel power, eh? Skate boy, eh? Thought I could put out a lagana. Huh? What are you pills and all? I'm going to go to the bike. ताको यो फर्स्ट टाइम हो आ कुदायो कुदायो ब्रेक गर जब त्यो तिम्रो त्यो आफैलाई याद हुन्छ नि कन्ट्रोल छैन अब जाँदै छ भने त्यो ब्रेक गर्नु सक्छ त्यति हो खुट्टा निकाले थामे अ त्यो छोड्नु पर्यो हो कन्ट्रोल अब आफैलाई याद हुन्छ नि अब हैन त्यो भयो भने चाहिँ ब्रेक गर्नु एक्सिलेटर चाहिँ छोडिदिइहाल्नु भइगयो अन्त खुट्टा निकाले थामे त्यति त लु
तिमी नसुर्ताउ न स्कुटी जाएकै थाम आँट हो आँट ब्रेन चाहिँ एकदम क्लियर गर न भइहाल्छ चल्ले सिक्छु भन न तिमी भइहाल्छ एकै दिनमा हुँदैन तपाईँले कुदा त हुन्छ क्याटेनमा पनि उठाएर लडेर गरिसकेर कुदायो नि त्यही चिजले कुरा हेलो आज म स्कुटी कुदाएर घर जाँदैछु हो अनि यो अहिले एङ्गल मिलाउँदैछु हेर्दै हुनुहुन्छ होला राइड के पछि एन्जोय द राइड
알잖아. रेनी सिजन को पूरा प्रॉब्लम हुन्छ टु व्हीलर्स मा अनि अर्को चाहिँ के हो भन्दाखेरि पूरा कर्भ्सहरु हुन्छ अनि कर्भ्सहरुमा सेफली ड्राइभ गर्ने अनि गोलाई पछि हर्न बजाउनु नबिर्सने ब्लो द हर्न इन एभ्री टर्निंग स्टे सेफ स्टे राइट सेफ ड्राइभिंग सेफ ड्राइव सेफ लाइफ टेक केयर बाय बाय